झापाको बिर्तामोड स्थित बिएण्डसी अस्पतालले कोभिड-19 का बिरामीलाई उपचार गर्न आजदेखि 200 शैय्या सञ्चालनमा ल्याएको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 सहित देशका अन्य भागबाट हवाई बेड लिफ्ट गरी कोभिडका संक्रमितहरूलाई धमाधम बिएण्डसी पुर्याउने क्रम जारी रहेपछि अस्पतालले शैय्या थप गरेको हो। संक्रमितलाई उपचार गर्नका लागि उक्त संख्यामा शैय्या सञ्चालनमा आएको अस्पतालद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। विज्ञप्तिमा कोरोना बिरामीको चाप अस्पतालमा वृद्धि भएसँगै शैय्या थप गरिएको जनाइएको छ। मौजदात रहेका 65 भेन्टिलेटर सहित सघन उपचार कक्ष मध्ये गम्भीर संक्रमितका लागि 50 शैय्या छुट्याउने र 60 चिकित्सक सहित आवश्यक स्वास्थ्यकर्मी तयारी अवस्थामा रहेको पनि अस्पतालले जनाएको छ। अस्पतालले 25 शैय्या मात्र कोरोनाका बिरामीका लागि छुट्याएको थियो। पूर्वाञ्चल क्यान्सर अस्पताल र बिएण्डसी अस्पताल गरी कुल 900 शैय्या रहेको छ। विज्ञप्तिमा भेन्टिलेटरमा उपचाररत 10 संक्रमित मध्ये 8 जना आजदेखि भेन्टिलेटर मुक्त हुने समेत बताइएको छ भने अन्य 2 जना पनि खतरा मुक्त भएको जनाएको छ। त्यसैगरी बिएण्डसी अस्पतालले हालसम्म भेन्टिलेटर सहित सघन उपचार कक्ष तथा अक्सिजनको अभाव नरहेको समेत जनाएको छ।